नमस्कार दर्शकबिन, रातोपाटीको खेल संवादमा स्वागत छ। म भूपेश उपाध्याय। आज हामी रातोपाटी खेल संवादमा फुटबलको कुराकानी गर्नेछौँ। पछिल्लो समय अखिल नेपाल फुटबल सङ्घ इन्फामा चुनावी माहौल छ र अध्यक्ष, उपाध्यक्ष, वरिष्ठ उपाध्यक्ष, महासचिव जति जे पोस्ट छ त्यसको लागि उम्मेदवारी दिने कार्यक्रम चलिरहेको छ। सदस्य पदको लागि पनि उम्मेदवारी दिइसक्नु भएको छ। उहाँहरूको योजना के कस्तो छ भन्ने विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसको लागि कर्मा छिरिङ शेर्पा हुनुहुन्छ, दोस्रो कार्यकालको लागि तयारी गर्दै हुनुहुन्छ। उहाँले उहाँसँग कुराकानी गर्नेछु। स्वागत छ तपाईँलाई। धन्यवाद भूपेशजी। यो रातोपाती अनलाइनले जुन किसिमको मलाई आज चाहिँ निर्वाचनको पूर्व सन्ध्यामा जुन किसिमको मौका दिनुभएको छ त्यसको लागि चाहिँ म हृदयदेखि धन्यवाद दिन चाहन्छु। कस्तो चलिरहेछ चुनावी माहौल? मैले त खास सामान्य ढङ्गले नै चलिरहेछ। किन भन्दाखेरि अब यो प्रोसेस अलिकति लामो छ एन्फाको, करिब 35 डेज तर तपाईँको चाहिँ नोमिनेसनको पिरियड त्यहाँबाट सुरु हुन्छ। अहिले अब चाहिँ यो भोटर लिस्ट फाइनल गर्ने काम, उम्मेदवारहरूमाथि दाबी विरोध काम गर्ने क्रम चाहिँ चलिरहेकै छ तालिका अनुसार। त्यसले गर्दाखेरि अहिले अब हाम्रो साथीभाइहरू भेटघाटहरू पनि चलिरहेछ, क्लबहरूसँग भेट्ने कार्यक्रमहरू पनि चलिरहेछ। तपाईँको एजेन्डा र कार्यक्रमको विषयमा पछि कुराकानी गरौँ। तपाईँले कार्यकाल लिइसक्नु भएको छ इन्फाको नेतृत्व, होइन? अब चाहिँ तपाईँले के कति गर्नुभयो भन्ने कुरा म पहिले सुरुवात गर्छु। अहिले पछिल्लो समय फेसबुकमा पनि चर्चा भइरहेको छ, दशरथ धर्मशाला स्टेडियमको पुनर्निर्माणदेखि सबै गरेको भन्ने, अरू लिगहरू पनि इन्फाको कार्यक्रममा तपाईँको कार्यक्रममा भयो भन्ने कुराहरू चलिरहेको छ। तपाईँको एजेन्डा पछि सुनाउँला, तपाईँको कार्यकालमा के कति भयो र अब चाहिँ किन तपाईँ बन्न चाहनुहुन्छ फेरि दोस्रो? यो अब यो नीतिगत रूपमै हामीले सुधार गर्नुपर्ने देखियो। फुटबल सङ्घ सञ्चालन गर्नलाई पहिले त विधि र विधानहरू स्पष्ट हुनुपर्छ। त्यसपछि हामीले कार्य सञ्चालन नियमावली पनि बनायौँ। कार्य सञ्चालन नियमावली लागू भएपछि हामीले कुनै पनि निर्णयहरू चाहिँ टिप्पणी उठाएर सदर गर्ने सिस्टम पनि डेभलप भयो र त्यसपछि गएर हामीले खेलाडी दर्ता नियमावलीहरूलाई परिमार्जित गर्ने कामहरू पनि गऱ्यौँ। त्यसपछि क्लब दर्ता गर्ने प्रक्रिया पनि हामीले सुरु गऱ्यौँ र क्लबलाई एउटा एएफसी र एन्फाको क्लब लाइसेन्सिङ अन्तर्गत चाहिँ क्लब दर्ता गर्ने सिस्टम पनि हामीले डेभलप गऱ्यौँ। त्यसले गर्दाखेरि र फुटबलसँगको केन्द्रको अर्गनाइजेसन स्ट्रक्चर पनि हामीले बनायौँ। एएफसीको सहयोगमा हामीले 8 डिपार्टमेन्ट बनायौँ, पहिलोपटक भनेको हो यो। टेक्निकल डिपार्टमेन्ट जुन पहिले थिएन हामीले बनायौँ, फाइनेन्स डिपार्टमेन्ट हामीले बनायौँ पहिले थिएन हामीले बनायौँ, त्यसपछि रेफ्री डिपार्टमेन्ट बनायौँ, यसरी हामीले चाहिँ कम्पिटिसन डिपार्टमेन्ट पनि हामीले बनायौँ, यसरी मिडिया र मार्केटिङ डिपार्टमेन्ट, त्यस्तै गरेर चाहिँ लिगल डिपार्टमेन्ट, अपरेसन डिपार्टमेन्ट गरेर हामीले 8 डिपार्टमेन्ट बनायौँ र त्यसलाई चाहिँ सञ्चालन डिपार्टमेन्ट बनाइसकेपछि अब कर्मचारी नियमावलीको आवश्यकता पऱ्यो। फेरि होइन, कुन तहको कर्मचारी अपोइन्ट गर्ने भनेपछि कर्मचारीहरूको वर्गीकरण गरेर कर्मचारी नियमावली पनि हामीले चाहिँ लागू गऱ्यौँ र टेन्डरिङ सिस्टमहरू अब हामीले सूचनाहरू चाहिँ हाम्रो वेबसाइटलाई व्यवस्थित गऱ्यौँ, सूचनाहरू त्यहाँ राख्ने काम पनि गऱ्यौँ र त्यसपछि ठुल्ठुलो कामहरू छ भने हामीले टेन्डरिङ गर्ने काम पनि सुरु गऱ्यौँ। पहिलोपटक चाहिँ नेपालको चाहिँ खेल सङ्घमा चाहिँ हामी चाहिँ पहिलो ई बिडिङ सिस्टमबाट चाहिँ हामीले काम गर्ने हामी चाहिँ पहिलो संस्थाको रूपमा हामीले डेभलप गऱ्यौँ। त्यसले गर्दाखेरि यो फाइनेन्सलाई चाहिँ तपाईँको चाहिँ ट्रान्सपेरेन्सी ल्याउन प्यान सिस्टम, जिल्ला जिल्लामा प्यान सिस्टमहरू डेभलप गरौँ। प्यान सिस्टमबाट चाहिँ तपाईँको खर्च प्यानमा दर्ता गर्नुपर्ने प्रक्रियाहरू हामीले थाल्यौँ। यसरी हामीले फाइनेन्सलाई चाहिँ तपाईँको चाहिँ पारदर्शी ढङ्गबाट बनाउनको लागि चाहिँ त्यसको सिस्टम चाहिँ डेभलप गऱ्यौँ। अब यता हामीले टेक्निकल डिपार्टमेन्ट पनि बनायौँ। टेक्निकल डिपार्टमेन्ट बनाइसकेपछि एउटा विदेशीले टेक्निकल डाइरेक्टर राख्यो, त्यसको मुनि 4 हेडहरू हामीले नियुक्ति गरौँ। त्यसमा चाहिँ वुमेन्स हेड, एजुकेसन हेड, युथ हेड, यसरी चाहिँ ग्रासरुट हेड गरेर हामीले 4 डाइरेक्टर हेड पनि नियुक्ति गऱ्यौँ र पहिलोपटक बनेको टेक्निकल डिपार्टमेन्टले चाहिँ हाम्रो चाहिँ फुटबलको फिलोसफी, नेपालको आफ्नै फिलोसफी हामीले बनायौँ र फिलोसफी बनाइसकेपछि करिकुलम हामीले बनायौँ र करिकुलम र फिलोसफी बनाइसकेपछि एएफसीसँग हामीले चाहिँ सहकार्य के अरे करेस्पोन्डिङ गरेर हामीले हाम्रो देशलाई चाहिने इन्स्ट्रक्टर पनि तयार गऱ्यौँ र इन्स्ट्रक्टर फिलोसफी करिकुलम बनिसकेपछि अब नेपालमा बी कोचिङ कन्भेन्सन चाहिँ मान्यता पनि प्राप्त भयो। त्यो भनेको के हो भन्दाखेरि अब हामीले
बी लाइसेन्ससम्म चाहिँ नेपालमै दिन पाउने सिस्टम चाहिँ डेभलप भयो. यो नेपालको लागि एउटा उत्साह मलाई चाहिँ के लाग्छ भने यो ऐतिहासिक कदम पनि हो र यसले गर्दाखेरि अब नेपालमा आफ्नै कोचेसहरू कम्तीमा पनि डिसी बी लेभलसम्मको कोच चाहिँ उत्पादन गर्न सक्ने चाहिँ हैसियत चाहिँ नेपाल अखिल नेपाल फुटबल सङ्घ भएको छ र धेरै कोचेसहरूले करिब 400 कोचले चाहिँ हामीले यसपालि यो 4 वर्षमा ट्रेनिङहरू गरेर विभिन्न लाइसेन्सहरू वितरण गर्ने काम पनि भएको छ टेक्निकल डिपार्टमेन्ट र टेक्निकल डिपार्टमेन्ट अन्तर्गत ग्रासरुट प्रोग्रामलाई पनि हामीले चाहिँ व्यापकता दिएको छौँ. सुरुमै हामीले 48 जिल्लामा ग्रासरुट प्रोग्राम चलायौँ. त्यसपछि ग्रासरुट इफेक्टिभ भइसकेपछि हामीले त्यसलाई विभिन्न नेपाल आर्मी पुलिससँग पनि सहकार्य गरेर ग्रासरुट कार्यक्रम चलायौँ. विद्यालयहरूसँग पनि सहकार्य गरेर चलायौँ. क्लबहरूसँग पनि सहकार्य गरेर चलाएपछि करिब 17,500 ग्रासरुट 6 देखि 12 वर्षको बच्चाहरू सहभागिता जनायो र त्यो रिपोर्ट हामीले चाहिँ एएफसीमा पठाइसकेपछि एएफसीले हामीलाई चाहिँ एउटा यो पनि एउटा नयाँ ऐतिहासिक उपलब्धि हामीले के पायो भन्दाखेरि एएफसीको चाहिँ ब्रन्ज मेम्बरसिप चाहिँ अब चाहिँ हामीले पाएको छ. त्यो पनि एउटा ऐतिहासिक कदम हो. ग्रासरुटमा पनि व्यापक सफलता पायो र यसरी हामीले अब आउने दिनहरूमा सिल्भर मेम्बरसिपको लागि हामी ट्राई गर्छौँ. कोचिङमा अब चाहिँ हामीले चाहिँ ए लाइसेन्सको चाहिँ कोचिङ कन्भेन्सनको चाहिँ लागि पनि हामी ट्राई गर्छौँ र वुमेन्स त्यही टेक्निकल जीवन वुमेन्स डिपार्टमेन्ट हेडले पनि धेरै कामहरू गरेका छौँ. महिलाहरूको चाहिँ अहिले पहिलोपटक नेपालमा महिला ए लाइसेन्स प्राप्त गरेको कोच पनि भएको छ. बी लाइसेन्स पनि भएको छ. धेरैभन्दा धेरै महिला कोचेस उत्पादन गर्ने कामहरू पनि त्यहाँ भएको छ. त्यसले गर्दाखेरि यो कोच टेक्निकल डिपार्टमेन्टले चाहिँ धेरै कामहरू गरेको छ र रेफ्री डिपार्टमेन्ट एउटा जुन फुटबलको एउटा महत्त्वपूर्ण अङ्ग भएको कारणले गर्दाखेरि हामीले रेफ्रीहरूको सेमिनार कोर्सहरू धेरै जिल्लाहरूमा पनि सम्पन्न गऱ्यौँ. करिब 300 हाराहारीमा चाहिँ नयाँ रेफ्री उत्पादन भएको छ. हामीले लिगहरूमा पनि हामीले नयाँ नयाँ रेफ्रीलाई चाहिँ चान्स दिएर अब यो रेफ्रीको सङ्ख्या नयाँ नयाँ रेफ्री एजुकेटेड रेफ्रीहरू उत्पादन गर्ने कामहरू पनि गऱ्यौँ र रेफ्री डिपार्टमेन्टले 4 वर्षको स्ट्राटेजिकल प्लान पनि गरिसक्यो. 2026 चाहिँ स्ट्राटेजिकल प्लान पनि आइसकेको छ. हामीले रेफ्री हिजो के थियो भन्दाखेरि फिफा रेफ्री नेसनल रेफ्री भन्ने मात्र थियो. एन्फा रेफ्री भन्ने थियो. अहिले हामीले रेफ्रीलाई चाहिँ तपाईँको चाहिँ 5 क्याटेगोरीमा हामीले चाहिँ डिभाइड गरेका छौँ. तपाईँको चाहिँ 5, 4, 3, 2, 1 गरेर त्यस फिफा रेफ्री गरेर हामीले त्यसलाई पनि क्याटेगोराइज गरेका छौँ. अब रेफ्रीहरूको पनि तह अब स्कुल लेभलको चाहिँ रेफ्री स्कुल लेभलको टुर्नामेन्टमा कसले गर्ने त्यसपछि गएर जिल्ला स्तरको टुर्नामेन्ट कसले गर्ने भनेर त्यो रेफ्रीहरूको पनि तपाईँको चाहिँ क्याटेगोराइज गरेर रेफ्री उत्पादन गर्ने काम पनि हामीले गरेको छौँ. अब कम्पिटिसनको पार्टमा हामीले अन्तर्राष्ट्रिय धेरै कम्पिटिसनहरू चाहिँ खेल्यौँ. 34 हामीले खेल्यौँ होइन. 34 हामीले चाहिँ फ्रेन्डली म्याच पनि धेरै खेल्यौँ. अब कोरोनाको एकदमै पिकमा पनि हामीले चाहिँ अन्तर्राष्ट्रिय टुर्नामेन्टहरू गऱ्यौँ होइन. यसले गर्दाखेरि हाम्रो चाहिँ देशमा चाहिँ तपाईँको चाहिँ कोरोनामा पनि फुटबलले गर्दाखेरि एउटा खेलकुदलाई जीवित राख्ने काम चाहिँ हामीले गरेको जस्तो लाग्छ. त्यसले गर्दाखेरि उपलब्धि पनि अन्तर्राष्ट्रिय उपलब्धि पनि महिलामा 3 उपविजेता भएको छ. साफ गेममा हामी पुरुषमा चाहिँ हामी गोल्ड मेडल जित्न सफल भएको छ. साउथ एसियन गेममा गोल्ड मेडल. साफमा हामी चाहिँ तपाईँको चाहिँ इतिहास रच्न सफल भएको छ. फाइनल हामी पुगेको छौँ. त्यसले गर्दाखेरि नेपाली फुटबलमा यो विषम परिस्थितिमा पनि हामीले चाहिँ उल्लेखनीय नतिजा चाहिँ पाएको चाहिँ मैले पाएको छु. अर्को पूर्वाधारको कुराहरूमा तपाईँले हेर्नुभयो. हामी आउनसाथ तपाईँको चाहिँ रङ्गशाला ध्वस्त भएको अवस्थामा थियो होइन. रङ्गशाला ध्वस्तै अवस्थामा थियो. त्यसपछि चाहिँ च्यासल त्यही हालतमा थियो. अब प्रतियोगिता गर्नुपर्ने हामीसँग बाध्यता थियो. तर प्रतियोगिता कहाँ गर्ने भनेपछि हामीले हाम्रो एन्फाको हेडक्वार्टरको आर्टिफिसियल टर्ममा हामीले गर्नुपर्ने थियो. तर हामीसँग तपाईँको सिटहरू अपुग्थ्यो. त्यो भएपछि हामीले एएफसीमा गयौँ. एएफसीमा गइसकेपछि हामीले चाहिँ केही नभए पनि तपाईँको चाहिँ 1500-1600 सिट क्यापेसिटी बढाउने काम हामीले फोल्डिङ सिटहरू चाहिँ हामीले त्यहाँ एएफसीसँग हामीले उहाँहरूलाई रिक्वेस्ट गरेपछि उहाँहरूले चाहिँ त्यो उपलब्ध गराइदिनु भयो. अब फेरि गेम गराउन स्कोर बोर्ड थिएन. स्कोर बोर्ड पनि हामीले चाहिँ इन्स्टल गऱ्यौँ. त्यसपछि क्लबहरूसँग बसेर हामीले बिना रेलिगेसनको लिग सुरु गरेर किनभनेखेरि 2-3 वर्ष लिग नभएको अवस्था थियो. खेलाडीहरू धेरै पलायन भइसकेको अवस्थामा थियो. नयाँ नयाँ खेलाडीहरूले खेल्न पाएको अवस्था थिएन.
त्यसले गर्दाखेरि क्लबहरूसँग सहकार्य गरेर यो फुटबललाई अब जीवित बनाउनको लागि लागौँ भनेपछि धेरै सबै क्लबहरूले चाहिँ सहयोग गर्यो. एबिसी र सबै क्लबहरूले सहयोग गरेर बिना रेलिगेसनको हामीले लिग सुरु गऱ्यौँ. दोस्रो वर्ष रेलिगेसन एउटा रेलिगेसन त्यसपछि तेस्रो वर्षमा हामीले दुईवटा क्लब रेलिगेसनको सिस्टम डेभलप गरेर अहिले नेपाली फुटबललाई चाहिँ एउटा चाहिँ हामीले यो चलायमानमा त होइन जीवित राख्ने काम. अहिले तपाईँले हेर्नुहोस् यो लिगहरू नियमित भएको कारणले धेरै खेलाडी नयाँ नयाँ खेलाडी आएको छ. राष्ट्रिय टिममा पनि धेरै नयाँ खेलाडीहरूले चाहिँ डेब्यू गरेको अवस्था छ. त्यसले गर्दाखेरि यो अब हामीले यो प्रतियोगितालाई जहिले पनि जीवित राख्न सक्यो भने साँच्चीकै चाहिँ तपाईँको फुटबल एउटा अन्तर्राष्ट्रिय क्षेत्रमा नेपालले राम्रो उपलब्धि हासिल गर्छ जस्तो चाहिँ मलाई लाग्छ. जुन बेलामा हामी रङ्गशालामा छिर्नै नसक्ने अवस्था थियो, चाइनिज एम्बेसीसँग छिर्नुपर्ने अवस्था थियो, त्यस्तो बेलामा पनि हामीले चाहिँ जबरजस्ती छिरेर जुन किसिमको घाँस चाहिँ तपाईँ जङ्गली भएको चाहिँ खेल मैदानलाई चाहिँ अहिलेसम्म चाहिँ हामीले मेन्टेन गरेर रङ्गशालाको चाहिँ घाँसे मैदानलाई चाहिँ व्यवस्थित गर्ने काम पनि हामीले गरेका छौँ. त्यसले गर्दाखेरि हाम्रो सेयर अवश्य हुन्छ, सरकारको लगानी छ तर हाम्रो पनि इन्भल्भमेन्ट छ. र त्यहीँनिर मैले रोकेँ तपाईँलाई रङ्गशाला निर्माणको कुरामा, तपाईँले हाम्रो लगानी छ एन्फाले पुनर्निर्माण गरेको भन्नुभएको छ नि तपाईँले. त्यो छैन, मैले एन्फाको कार्यकाल निर्माण भनेर लेखेको छैन, पुनर्निर्माण भएका रङ्गशालाहरूमा च्यासल विराटनगरको अनि दसवटा रङ्गशाला भन्नुभएको. त्यसमा मैले सेयर मैले चाहिँ हामी लागेका छौँ. विराटनगरको रङ्गशालाको अवस्था के थियो होइन, चेन्जिङ रुमहरू के पनि थिएन. हामीले नगरपालिकासँग 1 करोड रुपियाँ चाहिँ माग गऱ्यौँ, उहाँले दिनुभयो. त्यसपछि रकम अपुग भएपछि 55 लाख रुपियाँ प्रदेश सरकारले दिनुभयो. 1 करोड 55 लाख रुपियाँमा 10 विराटनगर सहित रङ्गशाला चाहिँ हामीले हाम्रै साथीहरूलाई चाहिँ उपभोक्ता समितिमा राखेर चाहिँ हामीले बनाएको भनेपछि हाम्रै फुटबल सङ्घको साथीहरूलाई राखेर उपभोक्ता समिति बनाएर बनाएको स्टेडियम भयो. तर त्यो एन्फाले पुनर्निर्माण भन्दा पनि एन्फाले सहयोग गरेको त्यो विषयमा भन्न मिल्यो, होइन हाम्रो पनि सहकार्यको त्यो त हामीले चाहिँ एन्फाले बनाएको भनेर सहकार्य पुनर्निर्माण हाम्रो पुरै इन्भल्भमेन्ट छ. अहिले चेन्जिङ रुमहरू बनाएको छ, तपाईँले हेर्नुभयो होला. त्यो साफ वुमेन च्याम्पियनसिप त्यहाँ हुने भएपछि नै बन्यो होइन, साफ वुमेन च्याम्पियनसिप त्यहाँ बनिसकेपछि तपाईँको चाहिँ हामीले त्यही सिलसिलामा फ्लड लाइटको कुराहरू गऱ्यौँ सरकारसँग माग गर्ने हो. सबै चिजमा एन्फाले गर्ने होइन नि, पूर्वाधार भनेको सरकारले नै गर्ने हो तर त्यसको चाहिँ इनिसिएसन चाहिँ गर्नुपर्छ. समितिमा भन्न मिल्यो छैन छैन, हामीले त्यस्तो भनेको छैन. हामीले सेयरिङको कुरा हो, हाम्रो प्रेसर छ, हाम्रो लगानी छ, हाम्रो समयको लगानी छ. त्यसले गर्दाखेरि चाहिँ हाम्रो इन्भल्भमेन्ट भएको ठाउँमा हामीले गरेको भन्नै पर्छ. अब यो चुनावको विषयमा यो 2-4 दिन यो पछिल्लो समय चुनावको विषयमा चुनाव आएपछि अवश्य पनि एउटा पक्ष दुईवटा पक्ष भएर कुरा उठिहाल्छ होइन, त्यो विषयलाई लिउँ. एन्फा 14 करोड घाटामा परेको हो होइन, खै मलाई चाहिँ थाहा छैन है, मलाई थाहा छैन. 14 करोड होइन, 14 करोड चाहिँ $14 लाख चाहिँ हाम्रो चाहिँ फिफाबाट आउने जुन पैसा छ हामीसँग छ. खोइ घाटा कहाँ पऱ्यो मलाई थाहा छैन, उहाँहरूले चाहिँ अब उहाँहरूले देखाउनु होला होइन. हामी अहिले पनि हामी पेमेन्टहरू गर्दैछौँ, सबैको पेमेन्टहरू होइन, पेमेन्ट डिले भएको किनभने फाइनेन्स डिपार्टमेन्टमा समस्या भएको कारणले गर्दाखेरि होइन, फाइनेन्स डिपार्टमेन्टभित्रको चाहिँ कन्फ्लिक्टले गर्दाखेरि चाहिँ पेमेन्ट डिले भएको होइन. त्यसले गर्दाखेरि त्यसमा मलाई चाहिँ ढाँट्नुपर्ने छल्नुपर्ने कुरा के पनि छैन. हामीसँग म तपाईँलाई अब चाहिँ श्वेत पत्र पनि जारी गर्छु, कति पहिले कति थियो त्यसपछि कति आम्दानी भयो त्यसपछि अहिले कति छ. हामीसँग पूर्वाधारको पैसाहरू टन्नै पाइन्छ अझै पनि. एफसीबाट हामीले 1 पैसा पनि पूर्वाधारको पैसा खर्च गरेका छैन अहिलेसम्म, अब आउँछ होइन, धेरै चिज आउँछ. अब हामीले नयाँ नयाँ तपाईँको ट्रेनिङ सेन्टरहरू बनाउनु छ, हिजो हामीले जिल्लाहरूको निर्णय गरिरहेका छौँ. अब त्यो ट्रेनिङ सेन्टरहरू बनाउनु पर्छ, त्यो पैसाहरू सबै छ, त्यो खर्च गर्नुपर्ने हुन्छ. पैसा छ तर खर्च गर्नु मात्रै बाँकी हो, घाटामा छैन. घाटामा किन हुन्छ भने अहिले त झन् फिफाले नि तपाईँको चाहिँ आफैले तपाईँको चाहिँ अहिले कन्सल्ट्यान्ट राखेर खर्चहरू कसरी गर्ने भनेर चाहिँ उहाँहरूले चाहिँ रेकमेन्ड गर्दै खर्च गर्दै गरिरहेछ. यो खेलाडीहरूले पुरस्कार नपाएको कुरा चाहिँ के हो? अब खेलाडीहरूको पुरस्कार नपाएको कुरा चाहिँ के हो भन्दाखेरि हामीले वर्ल्ड कप क्वालिफाइङ चाहिँ नेपालमा गर्ने त्यही बेलामा घोषणा गरेको हो. वर्ल्ड कप क्वालिफाइङ नेपालमा गर्ने गेट कलेक्सन हामीले पुरस्कार चाहिँ फिफा एफसीको पैसाबाट दिन मिल्दैन होइन, त्यो गेट कलेक्सन गर्ने भनेर हामीले
तपाईले हेर्नु भयो नि वर्ल्ड कप क्वालिफाइङको तीनटै म्याच यहाँ भएन हैन तीनटै म्याच यहाँ भएन रङ्गशाला पुनर्निर्माण नसकेपछि त्यहाँ भएन हैन पश्चिमपट्टिको बनेन चेन्जिङ रुमहरु बनेन त्यो त्यसकारणले यहाँ भएन त्यसपछि हामीले त्यहाँ 3-4 करोड घाटा भयो हैन त्यसपछि हामीले विभिन्न फ्रेन्डली म्याच गर्दाखेरि कोरोना ठ्याक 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 लागेर त्यहाँ पनि हामीलाई जुन कलेक्सनमा समस्या भयो तर हामी कसम छ भने हामीले बाँड्ने काम पनि जारी गरेका छौँ हाम्रो आन्तरिक स्रोतहरू हैन टिभीको राइटदेखि लिएर थोरै थोरै गेयर कलेक्सनबाट आएको पैसाबाट हामी दिँदैछौँ जस्तो यो कुराहरू राख्ला गरिराख्ला तर अर्को पछिको एउटा अर्को कुरा पनि छ तपाईँको बारेमा चलेको यो इन्फा नेतृत्वको अहिले तपाईँको नेतृत्व खेलाडी विवादको जुन अहिले भर्खरै खेलाडी विवाद अझै समाधान भएको छैन त्यो विवादमा चुकेको हो इन्फा समाधान गर्ने विषयमा विवादमा अब विवाद त मेरो कारणले त भएको होइन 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 समाधान गर्ने विषयमा म तपाईँले नभन्नु सुरु कुरा गरेँ विवाद मेरो कारणले भएको पनि होइन तर विवाद भयो होइन विवाद के कारणले भयो भनेखेरि कोचले तपाईँको चाहिँ जाऊ भनेपछि खेलाडीहरू क्याम्प छोडेको विषयमा विवाद भयो होइन त्यसपछि 24 भोलिपल्ट पनि तपाईँको चाहिँ सम्पर्क विहीनको अवस्थामा थियो होइन अब त्यसमा चाहिँ हाम्रो अफिसियल हुने भन्दा एन्फाको अध्यक्ष मात्र लाग्ने होइन कि हामीसँग त टिम छ नि काम गर्ने टिम छ नि त टिमले गर्ने हो नि त होइन सबै चिज चाहिँ अध्यक्षले नै गर्ने होइन कि टिमले गर्ने हो यो मेकानिजम डेभलप चाहिँ हाम्रो चाहिँ के छ भने फुटबलसँग के छ भनेखेरि लिगमा सी डिभिजन लिगमा बी डिभिजन लिगमा तपाईँको चाहिँ त्यहाँ चाहिँ झर परे पनि एन्फा अध्यक्ष के भएर बसेको भन्ने चलन छ हेर्नुहोस् तर त्यो क्वेसन के चाहिँ सी डिभिजन बी डिभिजन ए डिभिजन सञ्चालन गर्ने त छुट्टै निकायहरू छ नि त त्यसको चाहिँ तपाईँको चाहिँ सञ्चालन गर्ने निकाय छ त्यसमा चाहिँ अनुशासन समितिहरू त्यहीँ हुन्छ त्यसले नै गर्ने हो नि एन्फा अध्यक्षले त पदाधिकारीले त गर्ने होइन त्यो त सिस्टमले डेभलप गर्ने हो सिस्टमले काम गर्ने हो अब हामी त्यो सिस्टमलाई चाहिँ बलियो बनाउने कामहरूमा हामी लागिरहेछौँ अब खेलाडीको विवादमा पनि हामीले खेलाडीले भनेअनुसारै गरेका छौँ पहिला हामीले चाहिँ वार्ता गरेर समाधान गर्नु कोसिस गरियो सकेन त्यसपछि छानबिन समिति गठन गर्नु गर्ने भन्यो एक सदस्य गठन गर्यो ल ठिक छ यो एक सदस्य हुँदैन 3 सदस्य हुनुपर्छ भन्यो ल 3 सदस्य नै गर्ने भनेर चाहिँ खेलाडीकै मागअनुसार हामीले 3 सदस्य पनि गठन गर्यो होइन 3 सदस्य चाहिँ एन्फा सचिवालयले गठन गरेर हुँदैन कार्य समितिले गर्नुपर्छ भने कार्य समितिको बैठक पनि बोलाएर हामीले चाहिँ छानबिन समिति गठन गऱ्यौँ होइन अब छानबिन समितिको रिपोर्टलाई चाहिँ आधार मानेर हामीले काम गर्ने हो अब हो कि भन्नु त अब छानबिन समितिले एउटा रिपोर्ट बुझाएको छ र छानबिन समितिले हामीलाई चाहिँ एक हप्ताभित्र यो चाहिँ सार्वजनिक गर भनेपछि त्यो पनि सार्वजनिक गऱ्यौँ हामीले होइन सार्वजनिक गऱ्यौँ त्यसले गर्दाखेरि यसको कार्यान्वयन भनेको अब एएफसी कप र निर्वाचनपछि गर्ने भनेर प्रतिवेदनमै लेखेको छ होइन प्रतिवेदनमै लेखेको छ किन भन्दाखेरि उनीहरूको आशय मैले यसो हेर्दाखेरि के देखियो भन्दाखेरि एएफसी कप भनेको त राष्ट्रले प्रतिनिधित्व गरेर खेल्दैछ नि त होइन राष्ट्र खेलाडीहरूको साइकोलोजी टिमको साइकोलोजी होइन मा अलिकति असर नपरोस् होइन खेल राम्रोसँग खेलेर आओस् भन्ने हिसाबले नै उहाँले चाहिँ यो चुनावपछि गरेको जस्तो मलाई लाग्छ होइन त्यसले गर्दाखेरि यो समाधानमा चाहिँ ठ्याक्कै तपाईँको चाहिँ कसरी नै यो ठ्याक्कै यही हुनुपर्छ भन्ने कुराहरू त अब चाहिँ हामी पछि गर्छौँ तर यो जति अब खेलाडीहरूको गल्ती छैन रहेछ भने यदि पछि पुष्टि नै भयो भने प्रतिवेदनले त अब कोचले जाऊ भनिसकेपछि गएको भन्ने छ नि अब खेलाडीहरू दोषी ठहरिएनन् प्रशिक्षक दोषी ठहरियो भने 10 खेलाडीहरूले त अब राष्ट्रिय टोलीको प्रतिनिधित्व गर्न पाएनन् नि यस समयमा अब यसमा छ नि प्रतिवेदन हामीले प्राप्त गरिसकेका छौँ अब मैले कार्य समितिको कुरा बोल्नु कार्य समितिको कुरा मैले अहिले गर्न पाइएन होइन कार्य समितिको निर्णयले तपाईँको कार्य समितिमा छलफल गरेर मलाई जहाँसम्म लाग्छ राम्रै निर्णय आउँछ जस्तो मलाई लाग्छ होइन त्यसले गर्दाखेरि चाहिँ जे हुन्छ राम्रै हुन्छ भन्ने चाहिँ मलाई लाग्छ अब तपाईँको नयाँ कार्यकालको लागि तयारी गर्दै हुनुहुन्छ त्यो विषयमा पनि कुराकानी गरौँ एक वर्ष कार्यकाल यो 4 वर्ष कार्यकाल गरिसकेपछि फेरि नयाँ कार्यकाल नै आउनुपर्छ भन्ने चाहिँ किन लाग्यो तपाईँलाई होइन अब एन्फाको विधानमा चाहिँ 2 टर्म भनेर लेखेको छ अर्को कुरा मैले दोहोऱ्याउन खोजेको कारण चाहिँ के छ भन्दाखेरि हामीले यो 8 महिना पहिलो कोरोनाको
लकडाउन त्यसपछि 5 महिना 3 महिना यो पिरियडमा चाहिँ हामीले कामै गर्न पाइएन एक अर्को अर्को सुरुको 4 महिना फेरि चाहिँ मुद्दा सुद्धा हालेर 4 महिनासम्म कामै गर्न पाएन हैन अख्तियारमा मुद्दा पर्यो हामीले पनि किन काम गर्ने कामै नगरिकन मुद्दा हाल्यो ल त्यसपछि त धरानको एकेडेमी बुटोलको एकेडेमी पुनर्निर्माण हेडक्वार्टर रिनोभेसन हैन त्यसपछि गएर चाहिँ रौतहरूको एकेडेमीदेखि लिएर यो सबैमा तपाईँको चाहिँ मुद्दा हालेपछि एउटा चाहिँ अख्तियारले चाहिँ छानबिन पनि सुरु गर्यो छानबिनलाई प्रभाव पनि पार्नु भएन भनेपछि 4 महिनासम्म हामी चुप लगाएर बस्यौँ भनेपछि काम गर्ने समय चाहिँ कम तर काम धेरै हामीले गऱ्यौँ तर अब्स्ट्याकल फेस गर्नलाई पनि हामीले धेरै धेरै चाहिँ तपाईँको चाहिँ जस्तै अब चाहिँ पोखराको प्रोजेक्टमा यो चाहिँ हामीले चाहिँ इआइए पनि गऱ्यौँ सबै चिज गऱ्यौँ नक्सा पनि पास गर्छौँ अब फिफामा तपाईँको चाहिँ उजुरी जान्छ तराईमा चाहिँ फ्लड भएको चाहिँ फोटोहरू पठाएर त्यहाँ पानी जम्छ भनेर उजुरी जान्छ जब कि त्यो पाहाडमा त्यत्रो पानी जम्ने ठाउँ छैन त्यहाँ त्यसले गर्दाखेरि यस्तो किसिमको चाहिँ उजुरी हाल्ने काम चाहिँ पदाधिकारी एन्फाकै पदाधिकारीहरूबाट गरेको कारणले गर्दाखेरि फिफाले पनि हेर्नुपर्ने बाध्यता हुन्छ होइन त्यसले गर्दाखेरि मैले भन्न खोजेन अब धेरै कामहरू बाँकी छ गर्नुपर्ने कामहरू भएको छ ट्रेनिङ सेन्टरहरू बनाउनु बाँकी छ काठमाडौँको ए डिभिजन बी डिभिजन सी डिभिजन क्लबहरूलाई ट्रेनिङ गर्ने ग्राउन्डै छ ट्रेनिङ गराउने ट्रेनिङ गराउनको लागि चाहिँ एटलिस्ट ट्रेनिङ गर्ने ग्राउन्डहरू हामीले बनाउनु पर्ने छ होइन र जिल्ला जिल्लालाई चाहिँ ट्रेनिङ सेन्टरहरू र आफ्नो चाहिँ आफ्नो घरहरू बनाउनु पर्ने छ त्यसले गर्दाखेरि जति जग्गा चाहिँ तपाईँ लिगली हामीले प्राप्त गऱ्यौँ त्यो ठाउँमा चाहिँ हामी कामहरू सुरु गर्नुपर्ने छ एक दुई नम्बरमा नेपालको सबैभन्दा फुटबलको ब्याक बोन भनेको लिग हो लिगलाई अब चाहिँ हामीले व्यवस्थित अलि 9 महिना 8 महिना 6 महिना अलिकति लामो गर्नुपर्ने छ त्यो लामो गरिसकेपछि के हुन्छ भन्दाखेरि क्लबहरूको मार्केटिङ पनि राम्रो हुन्छ खेलाडीहरूको आम्दानी पनि राम्रो हुन्छ फुटबलको माहौल पनि नियमित रूपमा सञ्चालन हुन्छ र राष्ट्रिय टिम तयार गर्नलाई पनि त्यसले चाहिँ एउटा चाहिँ राम्रो चाहिँ माहौल भन्छ त्यसले गर्दाखेरि यो लिगलाई क्लबहरूसँग बसेर हामी अलिकति यसलाई चाहिँ लामो बनाउने काम चाहिँ गर्नु छ अलिक व्यवस्थित पनि गर्नु छ होइन लिगको चाहिँ लिगलाई चाहिँ राम्रो बनाएपछि नै फुटबलको विकास हुनसक्छ त्यसले गर्दाखेरि लिगलाई हामी लामो बनाउने काम हामी गर्छौँ त्यसपछि गएर हामीले पूर्वाधार त्यसपछि गएर क्यापेसिटी बिल्डिङको प्रोग्रामहरू जस्तै अब हामीसँग बी कोचिङ कन्भेन्सन भयो अब हामीले ए कोचिङ कन्भेन्सन सक्यो भने प्रो लाइसेन्स कन्भेन्सन हामीले गर्नुपर्छ होइन प्रो लाइसेन्स कन्भेन्सन हामीले गर्नुपर्छ अब त्यो भयो भने हामीलाई कोचहरूको चाहिँ राम्रो कोच उत्पादन गर्ने कामहरू पनि गर्छौँ अब रेफ्रीहरूको चाहिँ रेफ्री डेभलपमेन्टको पार्ट पनि बाँकी छ अहिले किनभने त्यसको चाहिँ इन्स्ट्रक्टर तयार गर्ने रेफ्री एक्सेसर तयार गर्ने रेफ्रीलाई चाहिँ रेफ्रीको चाहिँ जुन क्याटेगोरी अनुसारको ट्रेनिङहरू बनाउनु पर्ने ट्रेनिङ प्रोग्रामहरू सञ्चालन गर्नुपर्ने छ र नयाँ नयाँ रेफ्रीहरू उत्पादन गर्नुपर्ने र हाम्रो फिफा रेफ्रीको सङ्ख्यामा चाहिँ वृद्धि गराउनु पर्ने छ होइन त्यसले गर्दाखेरि हाम्रो यो कार्यक्रमहरू चाहिँ धेरै प्लानिङमा भएको पाइपलाइनमा भएको कामहरूलाई चाहिँ कार्यान्वयन गर्नु छ अब प्रतियोगिताहरू अझै पनि व्यवस्थित गर्नु छ मोपसलको प्रतियोगितालाई आर्थिक रूपले पनि त्यसलाई चाहिँ भौतिक पूर्वाधारदेखि लिएर स्ट्यान्डर्ड मेन्टेन गर्ने काम पनि हामीले गर्नुपर्ने छ त्यसको ग्रेडिङ गर्ने ग्रेडिङ मात्र होइन त्यसको संरक्षण गर्ने कामहरू पनि अब चाहिँ गर्नुपर्ने छ यो चाहिँ कोरोनाले गर्दाखेरि उद्योगहरू पनि धराशय भयो अवस्थामा भएको कारणले गर्दाखेरि स्पोन्सरसिप पनि नपाउने अवस्था थियो त्यसले गर्दाखेरि हामी अब मार्केटिङ टिम पनि हामी बनाउँछौँ मार्केटिङ टिमले सबै क्लबहरू सबै जिल्लाहरूलाई चाहिँ अब हामी चाहिँ कस्तो भन्दाखेरि माछा समातेर ल्याउनु खुवाउने होइन कि माछा चाहिँ तपाईँको चाहिँ मार्ने अथवा चाहिँ शिकार गर्ने काम गरेर त्यो सिकाउँछ हामी अन्त्यमा अब चुनावको माहौल छ अन्त्यमा एउटा क्वेसन सोध्दै नबुझ्ने क्वेसन तपाईँ चुनावमा यो अर्को कार्यकालको लागि आउने कतिको ढुक्क हुनुहुन्छ र एउटा दुइटा छुट्टोमा एउटा दुइटा मलाई जहाँसम्म लाग्छ आधार मलाई मैले अघि त्यत्रो कुराहरू गरिसकेँ होइन अरू पहिलेको कार्यकाल पहिलेको मान्छेहरूको कार्यकाल र मेरो कार्यकालमा के भएको छ भन्ने कुरा फुटबलको स्टेक होल्डरहरूले बुझेको छ होइन र मैले चाहिँ गरेको कामको मूल्याङ्कन जुन तपाईँको जुन स्टेक होल्डरहरूले चाहिँ तपाईँको चाहिँ इमान्दारीको साथ गर्छ भन्ने मलाई विश्वास लागेको छ किनभनेखेरि
फुटबलमा लागेको स्टेक होल्डर भनेको के हो भनेखेरि नेपाली फुटबललाई कसरी राम्रो बनाऊ भनेर चाहिँ लागेको मान्छेहरू छन् हैन तर को आउँदाखेरि चाहिँ राम्रो हुन्छ भन्ने कुरा चाहिँ उहाँहरूले जज गर्ने कुरा हो त्यसले गर्दाखेरि मलाई के दुःख छ भनेखेरि जुन अहिलेसम्म गरेको कामहरूले गर्दाखेरि चाहिँ म दुःख छु साथीभाइहरूले भनेको आधारहरूमा उहाँहरूले मलाई चाहिँ दिएको शुभकामनाको आधारमा म दुःख छु त्यसले गर्दाखेरि एक कार्यकाल हो फेरि काम पनि गर्न बाँकी छ होइन हिजो 22 वर्षमा नभएको काम हामीले 22 महिनामा गरेका छौँ होइन 22 वर्षमा गरेको काम र 22 महिनामा गरेको काम पनि मूल्याङ्कन गरौँ न अन्तर्राष्ट्रिय प्रतियोगिता कति भएको छ महिला प्रतियोगिता कति भएको छ होइन त्यसपछि गएर लिगले कसरी चाहिँ तपाईँको चाहिँ पहिलेको भन्दा राम्रो बनाएको छ अहिले फ्रन्ट लाइनमा हामीले सुरु गऱ्यौँ यो त नयाँ कल्चर सुरु गऱ्यौँ नि हामीले पहिले पहिले फ्रन्ट लाइनमा फुटबल हुँदैन थियो अहिले त लिगहरू सब फ्रन्ट लाइनमा 91 म्याचेसमा तपाईँको चाहिँ 72 म्याचेस त तपाईँको चाहिँ टिभीले लाइभै देखाएको छ यसपालि र अरू अरू गेमहरू पनि बिसीको गेमहरू पनि हामीले चाहिँ लाइभ देखाएको छौँ त्यसले गर्दाखेरि महिला प्रतियोगिता पहिलोपटक साफ वुमेन च्याम्पियनसिप नेपालमा गऱ्यौँ त्यो पनि हामीले मोपसमा विराटनगरमा लगेर गऱ्यौँ त्यो पनि एउटा ठुलो उपलब्धि हो त्यसले गर्दाखेरि चाहिँ अब कामहरूको आधारमा मूल्याङ्कन गर्ने अब महिला व्यक्तिभन्दा पनि कामको आधारमा मूल्याङ्कन गर्छन् फुटबलमा लाग्ने मान्छे भन्दा प्योरली भोलिन्टियर साथीहरू हुनुहुन्छ फुटबलको विकास होस् भन्ने चाहिँ शुभचिन्तकहरू हुनुहुन्छ त्यसले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ उहाँहरूले मूल्याङ्कन गर्छ उहाँले आफ्नो विवेक प्रयोग गर्छ नेपाली फुटबललाई कसले राम्रो गर्न सक्छ भन्ने विषयमा उहाँले मूल्याङ्कन गर्छ जस्तो मलाई लाग्छ निकै नै कार्यव्यस्त हामीलाई टाइम दिनुहोस् थ्याङ्क यू भूपेशजीलाई पनि धेरै धेरै धन्यवाद छ यो रातोपट्टिमा आज जुन किसिमको मेरो यो एकदमै इम्पोर्टेन्ट टाइममा मेरो आफ्नो विचारहरू राख्ने मौका तपाईँहरूले यो नेपालको चर्चित नरेन्द्र अनलाइन रातोपाटीबाट दिने जुन किसिमको मौका दिनुभयो त्यसको लागि म रातोपाटीका सम्पूर्ण टिम तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु दर्शकबिन आजको लागि खेल संवाद यति नै अर्को साता अर्को विषयवस्तुका साथ उपस्थित हुनेछौँ धन्यवाद